नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिएर। आज भने हामी सन नेपाल लाइफ इन्स्योरेन्सको बारेमा कुराकानी गर्नेछौँ। सन नेपाल लाइफ इन्स्योरेन्सको साधारण सभाद्वारा लाभांश वितरण गर्ने प्रस्ताव पारित भएको छ र राइट सेयर निष्कासन गर्ने प्रस्ताव पनि पारित भएको छ। यसले अब राइट सेयर कहिले निष्कासन गर्छ र यसले घोषणा गरेको बोनस सेयर कहिले डिमाट खातामा आउँछ भनेर हामी सम्पूर्ण जानकारी लिनेछौँ। र तपाईँ पनि यस्तै शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट कम्पनीहरूले घोषणा गर्ने लाभांश, कम्पनीहरूले ल्याउने राइट सेयर र यहाँ आउने आइपिओ सम्बन्धी र विभिन्न कम्पनीहरूको लकिङ पिरियड बारेमा भिडियो आउने भएकोले तपाईँले नेपाली सेयर बजारको जानकारीहरू यो युट्युब च्यानलबाट सजिलै लिन सक्नुहुन्छ। अब भने हामी आजको विषय वस्तुतिर नै लागौँ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 7 वार्षिक साधारण सभा सम्पन्न भएको छ। उक्त साधारण सभाले सेयर धनीहरूलाई 25.0% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। जेठ 9 गते बुधबार अमृत भोग एट्रियर्स प्रालीको कालिका स्थान काठमाडौँ सम्पन्न भएको साधारण सभाले 23.80% बोनस सेयर र 1.25% नगद लाभांश कर परियोजनाका लागि वितरण गर्ने प्रस्ताव पारित गरेको छ। इन्सुरेन्सको आर्थिक वर्ष 79-80 वितरण योग्य मुनाफाबाट हाल कायम रहेको चुक्ता पुँजीको रकम 3,20,00,00,000 रुपियाँको 23.80% हुन आउने रकम 76,16,00,000 रुपियाँ बराबरको बोनस सेयर तथा नगद लाभांश लाग्ने कर सहित परियोजनार्थ 1.25% हुन आउने रकम 4,84,290 रुपियाँ नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि पारित गरेको छ। यस्तै बोनस सेयर जारी गर्दा चुक्ता पुँजी 3,96,00,16,00,000 रुपियाँ कायम हुने र अपुग पुँजी कायम गर्न उक्त पुँजीको 27% अथवा 1.027 अनुपातमा राइट सेयर निष्कासन गर्ने प्रस्ताव पनि पारित भएको छ। कम्पनीले भने बुक क्लोज गरिसकेको छ। वैशाख 27 गते यसले चाहिँ बुक क्लोज गरिसकेको छ। यानि कि वैशाख 26 गतेसम्म तपाईँको डिमाट खातामा यो कम्पनीको सेयर छ भने तपाईँले चाहिँ 23.80% चाहिँ बोनस सेयर प्राप्त गर्नुहुनेछ र कम्पनीको बोनस सेयरमा लाग्ने कर चाहिँ कम्पनीले तिर्ने भएको छ। 1.25% चाहिँ यसले कर प्रयोजनको लागि चाहिँ क्यास डिभिडेन्ड अथवा नगद लाभांश छुट्याएको छ। त्यो यो त जानकारी थियो सन नेपाल लाइफ इन्सुरेन्सको बारेमा। यसले चाहिँ राइट सेयर निष्कासनको लागि प्रस्ताव पारित गरिसकेको छ र अब छिटै राइट सेयर निष्कासन गर्नेछ र अब तपाईँको डिमाट खातामा चाहिँ 1 महिनाभित्र बोनस सेयर आउनेछ र तपाईँले दोस्रो बजारमा चाहिँ कारोबार गर्न सक्नुहुनेछ। तपाईँसँग सहयोगिता छ भने तपाईँले 23.80% चाहिँ बोनस सेयर पाउनुहुनेछ। तपाईँले जानकारी पाइसक्नु भयो यसले कति प्रतिशत चाहिँ बोनस सेयर पारित गरेको छ र कतिको अनुपातमा चाहिँ यसले राइट सेयर निष्कासन गर्दैछ भनेर जानकारी पाइसक्नु भयो। राइट सेयर भने 1.027% आधारमा राइट सेयर निष्कासन गर्ने भएको छ। यदि तपाईँसँग यो कम्पनीको सेयर 100 किता छ भने तपाईँले चाहिँ 27 किता चाहिँ तपाईँले राइट सेयर भर्न पाउनुहुनेछ। र यो सम्पूर्ण जानकारी तपाईँले पाइसक्नुभयो सन नेपाल लाइफ इन्सुरेन्सको बारेमा। आजको लागि यति नै। यस्तै सेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। भिडियो हेर्दै गर्नुहोला। नमस्ते।